पावर्ड बाय उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई। नमस्कार अनि स्वागत छ, वेलकम टु चिया गफ। चिया गफ हरेक दिन तपाईँको स्क्रिनमा आउँदाखेरि चाहिँ कोही न कोही नयाँ व्यक्तिलाई लिएर आउने गर्दछ र आज पनि हामी त्यही क्रममा आइसकेका छौँ र तपाईँहरूको स्क्रिनमा चाहिँ हामीसँग आज एकजना स्टार एथलिट हुनुहुन्छ नेपालको, जसले चाहिँ उहाँको ट्यालेन्ट, उहाँको स्किल र उहाँको फिल्डमा प्रेजेन्सले चाहिँ धेरैजनाको मन जित्न सफल हुनु भइसकेको छ। आज हामीसँग हुनुहुन्छ मनाङ मर्स्याङदी फुटबल क्लबका क्याप्टेन अञ्जन विष्ट। उहाँसँग हामी चिया गफमा फर्किने नै छौँ, कतै नजानुहोला। वेलकम ब्याक टु चिया गफ। एज यु क्यान सी हाम्रो सेटमा आज अञ्जन विष्ट हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ शोमा। थ्याङ्क यू सो मच फर कमिङ। सो आज चाहिँ धेरैजनाले, मैले मेरो साथीहरूलाई भन्दा नि धेरैजनाको धेरैवटा क्युरियोसिटी थियो तपाईँ आउँदाखेरि चाहिँ के गर्नुहुन्छ, कसरी आफूलाई यस्तो राम्रो प्रेजेन्स, यस्तो राम्रो गेम चाहिँ कसरी डेलिभर गर्न सक्नुहुन्छ भनेर मेरै साथीहरूले पनि धेरैजनाले सोधेको थियो। सो आई हेभ अ लट अफ क्वेसन्स फर यु होइन, बट बिफोर वी स्टार्ट लेट मी आस्क, तपाईँ चिया चाहिँ कतिको खानुहुन्छ? म नर्मली त्यस्तो धेरै चाहिँ खाँदिनँ। सो युजली तपाईँको दिन स्टार्ट हुँदाखेरि चाहिँ कसरी आफ्नो दिन चाहिँ कसरी स्टार्ट गर्नुहुन्छ, मर्निङ रिचुअल जस्तो चाहिँ के छ? त्यही हो, मेरो चाहिँ सधैँ जस्तो बिहानको ट्रेनिङ हुन्छ। सो म उठेर आफ्नो ब्रेकफास्ट लिएर चाहिँ ट्रेनिङ गइहाल्छु। हजुर, अघि यहाँले भन्नुभएको थियो तपाईँहरूको ट्रेनिङ चाहिँ सानो गाउँ चरणमा हुन्छ होइन। सो नेपालमा चाहिँ मैले न्युजमा हेर्दाखेरि, यताउति हेर्दाखेरि चाहिँ टिम्सहरूको लागि चाहिँ ट्रेनिङ गर्ने ठाउँको आवश्यकता छ अथवा अभाव छ भनेर भन्नुहुन्छ होइन। सो तपाईँहरूको टिमले चाहिँ कसरी म्यानेज गरिरहेको छ अथवा के डिफिकल्टिजहरू छ? अफकोर्स त्यो त अब प्रब्लम त छ, तर हाम्रो मनाङ मर्स्याङदेखिको चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखिबाट हामी त्यहीँ ट्रेनिङ गरिरहेको छौँ र अहिले पनि त्यहीँ गरिरहेको छौँ। अब फिल्ड त्यस्तो राम्रो त छैन होइन, तर पनि पहिलादेखिबाट गरिरहेको भएर चाहिँ हामी त्यहीँ गरिरहेको छौँ। तर तपाईँले भने जस्तै अलिक फिल्ड कम छ होइन, अनि ट्रेनिङ गर्नलाई गाह्रो पनि हुन्छ। सो नेपालको अहिले चाहिँ फुटबल टिम्समा चाहिँ सबै टिम्समा, अब यो ए डिभिजन लिगमा खेल्ने टिम्सहरूमा चाहिँ मैले देखे अनुसार चाहिँ धेरै जस्तो टिममा चाहिँ बाहिरको खेलाडीहरू पनि हुनुहुन्छ, विशेष गरी ब्ल्याक प्लेयर्सहरू धेरै हुनुहुन्छ नि होइन। सो उहाँहरूसँग चाहिँ तपाईँहरूको डाइनामिक चाहिँ कस्तो छ, कसरी कम्युनिकेट गर्नुहुन्छ उहाँहरूसँग, चाहिँ कसरी तपाईँहरूले टिम स्पिरिट चाहिँ बिल्ड गर्नुहुन्छ? सबैजना, इभन मेरो टिममा पनि जतिजना फरेन प्लेयर हुनुहुन्छ, सबैजना चाहिँ एकदम राम्रो हुनुहुन्छ कि। जस्तै उनीहरू चाहिँ कस्तो छ भने एकदम फ्रेन्डली हुन्छ होइन, हेल्पफुल हुन्छ। जस मलाई चाहिँ अहिलेसम्म नेपालमा आएकोहरू, मसँग घुलमिल भएको साथीहरू चाहिँ, जस उनीहरू सपोर्टिभ मात्र होइन, एउटा हुन्छ नि जस यहाँ बसेर यहाँको रहन सहन पनि सिकिसकेको छ क्या। सो They are nice, होइन, obviously. अनि उहाँहरू चाहिँ अब यहाँ नेपालमा बस्नुहुन्छ, रहनसहन सिकिसक्नुभयो भन्नुहुन्छ, सो आउटसाइड गेम अथवा आउटसाइड प्र्याक्टिस चाहिँ तपाईँहरूको फ्रेन्डसिप एक्जिस्ट गर्छ कि गर्दैन? हजुर, मैले भने नि जस उनीहरू हेल्पफुल पनि हुन्छ। अब कतिजना मेरो साथी पनि छ, मेरो घर नजिकै बस्ने छ, उसले नेपाली पनि बोल्छ होइन, कहिलेकाहीँ हेल्प चाहिएको बेला उसले गर्छ, उसलाई चाहिएको बेला मलाई भन्छ, जस हुन्छ। ओके, सो फ्रेन्डसिप एकदम राम्रो छ होइन। सो मैले तपाईँको धेरै इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ तपाईँको दाई रञ्जन विष्टबाट इन्सपायर भएर अथवा उहाँले तपाईँलाई रिस्ट्रिक्ट गरेर हो कि, अथवा उहाँबाट चाहिँ तपाईँले धेरै फिलिङ्सहरू लिएर, पोजिटिभ नेगेटिभ नभनौँ होइन, सो त्यसबाट चाहिँ तपाईँ फुटबलमा प्रवेश गर्नुभयो भन्नुभयो होइन। सो त्योभन्दा अगाडि तपाईँले आफ्नो लाइफ सम्झिँदाखेरि चाहिँ फुटबलप्रति त्यस्तो लगाव थियो कि थिएन, कि दाईले गर्दा नै लगाव आयो? पहिला
चाहिँ कस्तो थियो भने म पढाइमा अलिक ट्यालेन्ट थिएँ अनि मलाई चाहिँ म्युजिक एकदम मनपर्थ्यो कि अनि घरबाट पनि मलाई चाहिँ कि पढेर अलिक ठुलो मान्छे भन्छ कि म्युजिसियन हुन्छ भन्थ्यो क्या अनि तर आठ नौमा पढ्दाखेरि मेरो दाइले चाहिँ फुटबल खेल्न स्टार्ट गर्नु भइसकेको थियो अनि बाहिर बाहिर खेल्ने हुने भइसकेको थियो क्या अनि दाइको त्यो एचिभमेन्ट्स अनि त्यो हुन्छ नि मान्छेहरूले उहाँप्रतिको त्यो गर्ने रेस्पेक्ट देखेर चाहिँ आफूलाई पनि फुटबल खेलौँ जस्तो हुन्थ्यो कि हजुर त्यहाँबाट चाहिँ स्टार्ट पनि सो आई रिमेम्बर तपाईँले अब सोसियल मिडियामा चाहिँ म्युजिकप्रतिको आफ्नो लगाव पनि एक्सप्रेस गर्नुहुन्छ बेला बेलामा गीत पनि गाउनुहुन्छ होइन सो अहिले चाहिँ म्युजिकप्रति कस्तो छ तपाईँको रिलेसन म्युजिक चाहिँ मेरो लागि के हो भने जस्ट अब कहिलेकाहीँ स्याड हुन्छु कहिलेकाहीँ खुसी हुन्छु होइन त्यो टाइममा चाहिँ सब हरेक टाइममा चाहिँ जस्ट म्युजिक चाहिँ सँगै हुन्छ मसँगै हुन्छ नि म नर्मली एक्लै बसिरहेको बेलामा पनि यत्तिकै गिटार लिन्छु आफू स्याड स्याड छु भने पनि गिटार लिन्छु बस्छु होइन बजाउँछु जस्ट त्यस्तो धेरै त्यो जतिखेर नि म्युजिक भन्ने त होइन तर टाइम पाएको बेलामा जस्ट अनि अब म्युजिकलाई करियर बनाउनेतिर सोच्नु भएको छ छैन छैन त्यस्तो सोच चाहिँ छैन सो तपाईँको करियर चाहिँ फुल टाइम फुटबलर एथलिट नै हुन्छ होइन यो चाहिँ एज लङ एज इट क्यान गो होइन सो अहिले चाहिँ अब तपाईँले तपाईँलाई अब सोसियल मिडियामा प्रशंसा गर्ने धेरै हुनुहुन्छ मैले देखेँ अनुसार चाहिँ तपाईँलाई हेर्न भनेर गेम हेर्ने पनि धेरै हुनुहुन्छ होइन सो त्यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ आई फिल सो ब्लेस्ड होइन कोही मान्छेले अब तपाईँको तारिफ गर्छ अनि तपाईँलाई इन्करेज गर्छ अब तपाईँको हार्ड टाइममा सपोर्ट गर्छ भने अफकोर्स त्यो त राम्रो हो नि त अनि हुनुहुन्छ धेरैजना फ्यानहरू हुनुहुन्छ शुभचिन्तकहरू हुनुहुन्छ मलाई चाहिँ एकदम खुसी लाग्छ उहाँहरू देखेर अनि उहाँको सपोर्ट इन्करेजमेन्ट होइन सो म तपाईँको गेम हेर्न जाँदाखेरि पनि एकजनाले चाहिँ फेन्स नै जम्प गरेर आएर रङ्गशालाभित्र छिरेर तपाईँलाई अग गर्नुभएको थियो होइन सो त्यस्तो कुराहरूसँग चाहिँ अब म अब तपाईँ त अब एउटा सेलिब्रेटेड फिगर हुनुहुन्छ तपाईँलाई डर चाहिँ लाग्दैन कसैले अब त्यसरी नचिनेको मान्छे आउँदाखेरि चाहिँ अट्याक गर्छ कि अथवा तपाईँको सिक्युरिटीमा थ्रेट पुग्छ कि भन्ने खालको त्यस्तो डर चाहिँ लाग्दैन त्यस्तो डर त हुँदैन त्यस्तो डर कहिले पनि अहिलेसम्म लागेको छैन ओके सो हामी यही विषयमा तपाईँको फुटबल करियर र अन अन अरू कुराहरू पनि हामी गर्ने नै छौँ तर यति बेला चाहिँ हामी एउटा छोटो फुटेज हेर्छौँ देन वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ अञ्जन मिस्टर डोन्ट गो एनीवेयर वेलकम ब्याक टु चिया गफ भर्खरै हामीले एउटा छोटो फुटेज हेऱ्यौँ सो राइट ब्याक इन टु द कन्भर्सेसन होइन सो अघि तपाईँले भन्नुभयो यु फिल भेरी ब्लेस्ड तपाईँलाई त्यसरी धेरैजनाले माया गर्दा सपोर्ट गर्दाखेरि चाहिँ होइन सो यो सपोर्ट अथवा जुन माया तपाईँप्रतिको राम्रो वर्ड्स अथवा फिलिङ्सहरू चाहिँ गेम जित्दाखेरि कस्तो हुन्छ र गेम हारिसकेपछि चाहिँ कस्तो हुन्छ अफकोर्स गेम जित्दाखेरि त सबैजना खुसी हुन्छ अनि तपाईँको त्यो अब गेममा गल्तीहरू पनि मिनिमाइज हुन्छ अब जित्दाखेरि त अब सबैलाई थाहा छ ह्याप्पी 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 मोमेन्ट हुन्छ तर हार्दाखेरि चाहिँ कस्तो हुन्छ अनि राइट मोमेन्ट त्यो मोमेन्टमा चाहिँ कस्तो हुन्छ अनि एकदम कहिलेकाहीँ चाहिँ लास्ट गेम हाम्रो मच्छिन्द्रसँग थियो अनि हामी हार्यौँ त्यो बेला अलिकति एकदम धेरै नराम्रो पनि लागेको थियो तर नराम्रो लाग्यो भन्दैमा त्यही सोचेर मात्र बस्नु भएन नि त हामीलाई अगाडि बढ्नु छ अनि अझै बाँकी छ नि त म्याचेसहरू अनि त्यो जस हार्दाखेरि एकछिन भए पनि नराम्रो त लाग्छ तर हामी फुटबलरहरू चाहिँ सायद म लगायत सम्पूर्ण फुटबलरहरू चाहिँ कस्तो छ भने चाहिँ हरेक ठाउँमा छ तर नेक्स्ट डे छ नि त अब नेक्स्ट डेबाट त तपाईँले वर्क गर्नैछ सो हार त्यही दिनसम्म चाहिँ हुन्छ अब स्याड हुन्छ होइन अब केही गर्न मन नलाग्ने हुन्छ कोहीसँग बोल्न मन नलाग्ने हुन्छ तर आफ्टर द्याट डे यु ह्याभ टु स्टार्ट अगेन एन्ड वर्क हार्ड होइन अनि त्यही हो त्यसरी नै जस्ट हार्यो भन्दैमा त्यो दुःखै दुःखी भएर चाहिँ बसिँदैन हो त्यो त आफ्नो अब स्पोर्ट्सम्यानसिप पनि भयो होइन गेम खेलेपछि हार्ने जित्ने कुरा त भइहाल्छ र साथसाथै फ्यान्सहरूको चाहिँ कस्तो रेस्पोन्स आउँछ तपाईँलाई सपोर्ट गर्ने मान्छेहरूको सपोर्टमा तलमाथि हुने अथवा के डिफ्रेन्स तपाईँले महसुस गर्नुभएको छ
बिकज आई रिमेम्बर तपाईँले एउटा गेम पछि चाहिँ क्याप्सन लेख्नु भएको थियो, एकदमै डिसहार्टन भएर होइन, किनभने त्यो पढ्दाखेरि चाहिँ म आफै पनि मतलब अलिकति निराश भएको थिएँ, किनभने जुन हिसाबमा तपाईँहरूले देशको लागि रिप्रेजेन्ट गर्नुहुन्छ अथवा टिमको लागि खेल्नुहुन्छ र त्यसपछिको रेस्पोन्स हार्दाखेरि छुट्टै जित्दाखेरि छुट्टै, त्यो फ्यान्सहरूको रेस्पोन्स चाहिँ कस्तो हुन्छ त? कहिलेकाहीँ कस्तो हुन्छ भने मैले सबै फ्यानहरूलाई भनेको होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको पाँच मिनट हेर्ने मान्छे पनि हुन्छ नि, पाँच मिनटमा जस्तै मैले गल्ती गरेँ भने पाँच मिनट गेम हेरेर यो यस्तो हो, यसले यस्तो गर्यो, नराम्रो नराम्रो भन्नेहरू हुन्छ नि त, त्यहाँ हामीलाई पो थाहा छ त हामीले कति भित्रबाट आफ्नो कस्तो आफूले त बेस्ट दिन्छु भनेर गएको हुन्छ, कहिलेकाहीँ गल्ती हुन्छ, तर त्यो एउटा पाँच मिनटको त्यो एउटा मोमेन्टले सबै जज गर्न त मिल्दैन नि त, आज मलाई गऱ्यो होला, पछि आउने भर्खरको यङ प्लेयरहरूलाई गर्छ होला, मैले त यति धेरै खेलिसकेँ, यति धेरै भन्दा नि जस म खेलेको नेसनल टिममा खेलेको छ सात वर्ष भइसक्यो, मलाई थाहा छ नि त मैले ह्यान्डल गर्न सक्छु, तर जस्तै भर्खर आएको प्लेयरहरूलाई त्यस्तो उनीहरूले त्यस्तो पायो भने उनीहरू अलि डेमोलाइज हुन्छ, उनीहरूलाई गाह्रो हुन्छ भनेर म बोलेको थिएँ त्यतिखेर चाहिँ, राइट एक्ज्याक्टली होइन, तर सबै फ्यानहरू चाहिँ त्यस्तो हुन्छन् जस्तो लाग्दैन, हार्ड टाइममा पनि सपोर्ट गर्नेहरू हुन्छन् होइन, टेक्स्टहरू गरिरहेको हुन्छ, पोस्टहरू देख्छु, मलाई चाहिँ अनि त्यो देखेर नै झन् इन्करेजमेन्ट बढ्छ क्या, आफू नै जस्ट अब झन् गर्नुपर्छ, त्यो एउटा हार्ड टाइमले चाहिँ केही सिकाएको छ भने मलाई जस अझ झन् गर्नुपर्छ है भन्ने चाहिँ लाग्छ कि, राइट। सो मैले नोटिस गरेको चाहिँ तपाईँ जब फिल्डमा एन्टर गर्नुहुन्छ, खेल्न मैदानमा आउनुहुन्छ, तब चाहिँ तपाईँलाई मन पराउने पनि मन नपराउने पनि मान्छेले तपाईँलाई नोटिस गर्छ होइन, किनभने तपाईँलाई मन पराउने धेरै भएको कारणले गर्दा तपाईँलाई मन नपराउने पनि केही छन् होइन, जसले चाहिँ तपाईँलाई एकदम निटपिक गरेर एकदम धेरै क्रिटिसाइज पनि गर्छ, र त्यो चाहिँ तपाईँको गेम खेल्दाखेरि तपाईँ प्रति अडियन्सको रेस्पोन्सबाट नि थाहा हुन्छ, मान्छेहरूले तपाईँबाट कति धेरै आश गर्छ भनेर होइन, सो त्यसले चाहिँ तपाईँलाई एडिसनल प्रेसर अथवा एडिसनल केही फ्युल, अब तपाईँले भन्नुभयो इन्करेज त गर्छ नि होइन, तर एउटा प्रेसर जस्तो खेल्दाखेरि चाहिँ त्यो पर्फर्मेन्समा चाहिँ कतिको अफेक्ट गर्छ? नाइ नाइ नाइ, मलाई चाहिँ त्यस्तो त्यो प्रेसर चाहिँ कहिले पनि फिल भएन, किनकि आई ट्रस्ट माई सेल्फ, अनि जस त्यो कुराहरूले चाहिँ झन् स्ट्रङ बनाउँछ जस्तो लाग्छ कि, इफ मैले चाहिँ त्यो कुरालाई पोजिटिभ वेमा सोचेँ भने जस्ट त्यो कुराहरूले मलाई झन् स्ट्रङ बनाउँछ, हजुर पक्कै पनि होइन, त्यही भएर तपाईँको पर्फर्मेन्सहरू बाई एभ्री इयर राम्रो हुँदै गइरहेछ। सो यति बेला चाहिँ हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ, डोन्ट गो एनिवेयर, वी विल बी राइट ब्याक। वेलकम ब्याक टु चिया गफ लेडिज एन्ड जेन्टलमेन, आइम आयुषा चालिसे र आज हामीसँग हुनुहुन्छ अञ्जन विष्ट, फेरि पनि स्वागत छ तपाईँलाई। सो हामी कुरा गर्दाखेरि चाहिँ अब नेपालमा चाहिँ एउटा फुटबल प्लेयर अथवा एथलिटको लाइफ चाहिँ कतिको बिजी हुन्छ, अब अहिले त ए डिभिजन लिग चलिरहेको छ, त्यसबाहेक चाहिँ अब यो यसको प्रिपरेसनभन्दा अगाडि अथवा युजली चाहिँ तपाईँको लाइफ चाहिँ कतिको बिजी हुन्छ त? नर्मली भन्दा भन्नुपर्दाखेरि बिजी नै हुन्छ, किनकि अब जस्तै ए डिभिजन लिग अहिले भइरहेको छ, अब यो सकिन साथ पनि हाम्रो मफसल टुर्नामेन्टहरू हुन्छ, बाहिर बाहिर हुन्छ, जस्तै पोखरा, विराटनगर, झापा, सबै हुन्छ नि, जस हामी पुगिरहनुपर्छ त्यहाँ, अनि त्यसपछि त्यो पछि नेसनल टिमको गेमहरू हुन्छ, जस बिजी नै हुन्छ भनौँ। सो यहाँले अघि भन्नुभयो कि यहाँलाई म्युजिकप्रति पनि धेरै एफिनिटी थियो, प्यासनेट हुनुहुन्थ्यो, र घरबाट पनि कि त म्युजिसियन कि त पढेर ठुलो मान्छे हुने भन्थ्यो होइन, सो यहाँ चाहिँ आफूले विचार गर्दाखेरि चाहिँ इफ नट प्रोफेसनल फुटबल प्लेयर चाहिँ तपाईँले आफूलाई चाहिँ कुन प्रोफेसनमा चाहिँ फिट देख्नुहुन्छ त? फुटबल बाहेक अहिलेसम्म त्यो चाहिँ सोचेको छैन, किनकि यसमै अझै राम्रो गर्नु छ अनि गर्छु भन्ने चाहिँ छ होइन, त्यही भएर नि अझै हार्डवर्क गर्दैछु, फुटबल बाहेक अहिले चाहिँ केही सोचेको छैन, केही सोच्नु भएको छैन। सो एउटा प्लेयरलाई चाहिँ अब नेपालमा सस्टेन गर्नलाई अथवा फाइनेन्सियली अथवा अरू कुराहरूबाट पनि फुलफिलमेन्ट रिसिभ गर्नलाई चाहिँ खेलेर मात्रै पुग्ने अवस्थामा हामी आइसकेको छौँ त? पहिलेको भन्दा अहिले चाहिँ जस नेपालमा चाहिँ फुटबल खेलेर पनि सबै कुरा गर्न सकिन्छ जस्तो लाग्छ मेरो विचारमा, किनकि अहिले नर्मल प्लेयरहरूले पनि जस
पैसा पनि राम्रो छ फुटबलमा हैन सैलरी देखिबाट लिएर जस अहिले अहिले आएर चाहिँ जस फुटबल पनि अलि डेभलप भएको कि हैन अनि जस प्लेयर पहिले कम थियो किनकि अब गेम भइराख्यो नि प्लेयरहरु पनि निस्किरहन्छ गेमै भएन भने त प्लेयर पनि निस्किदैन सो अहिले चाहिँ गेमहरु पनि भइरहेको छ प्लेयरहरु निस्किरहेको छ अनि क्लबहरुले पनि जस राम्रो गर्दैछ जस अहिले चाहिँ फुटबल खेलेरै पनि राम्रो जीवन चाहिँ बिताउन सक्छ जस्तो लाग्छ मेरो विचार सो यहाँलाई चाहिँ अब कहिले कुनै पोइन्टमा अब आफ्नो करियरमा चाहिँ यहाँले भन्नुभयो अघि मोर देन 5 इयर्स भइसक्यो नेसनल टिममै खेलेको होइन सो आफ्नो करियरमा कुनै पोइन्ट थियो जब चाहिँ वा म चाहिँ एकदमै राइट ठाउँमा आएछु है दिस इज द राइट प्लेस फर मी र म चाहिँ फुटबलर बाहेक अरू केही पनि हुने मान्छे चाहिँ होइन रहेछ भन्ने रियलाइजेसन भएको एउटा मेमोरी त्यस्तो केही त्योभन्दा पनि हामीले अन्डर 19 साफ जित्दाखेरि कस्तो थियो भने त्यो मोमेन्टमा चाहिँ ठ्याक्क के भएको थियो भने इन्डियाले उ गरेको थियो नि त्यतिखेर चाहिँ हामीले इन्डियालाई नै फाइनलमा जितेको थियौँ कि अनि त्यो मोमेन्टमा चाहिँ मेरो घरमा चाहिँ हेटौँडा मेरो घर हेटौँडा हो अनि त्यहाँ चाहिँ एकदम ठुलो ऱ्याली आएको रहेछ कि अनि त्यो मेरो घरदेखिबाट बाहिरको चोकसम्म मान्छेै मान्छे थियो अरे कि अनि बाबा मम्मीलाई लिन आउनुभएको अनि लिएर सँगै त्यो हेटौँडा बजार चाहिँ परिक्रमण गर्नको लागि सबजना आएर त्यहाँ नाचेर गाएर होइन त्यो मलाई भिडियो पछि पठाउनु भएको थियो त्यो देख्दाखेरि नै त्यो मोमेन्ट चाहिँ जस होइन अब चाहिँ झन् धेरै गर्नुहोस् है भन्ने चाहिँ त्यो त्यहाँदेखिबाट चाहिँ जस स्टार्ट भयो एकदमै धेरै झन् धेरै सपोर्ट होइन सो अभियसली तपाईँको परिवार पनि सबैजना खुसी नै हुनुहुन्छ होला तपाईँको अचिभमेन्ट्स देखेर होइन सो A lot of tapaiko fan following chai women haruko pani chha haina girls haru pani tapaiko fan hununcha ma dekhchu tapaiko instagram ma anta pani mere sathi haru pani kale kale hari rahancha so how does that make you feel ke tapai lai chai yo aba male fan base ta chhadai cha jasle chai tapaiko sports tapaiko sportsmanship athawa tapaiko skill lai adore garnu huncha ra sath sathai women haruko fan base ta jasle chai tapai लाई चाहिँ अट्र्याक्टिभ भनेर पनि मन पराउनुहुन्छ होइन सो त्यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ खुसी नै लाग्छ जस सबैजना हुनुहुन्छ होइन नट ओन्ली मेन नट ओन्ली वुमेन मेन कुरा चाहिँ फुटबललाई माया गरिदिनुहुन्छ नि त सो खुसी लाग्छ सो अहिलेसम्म यस्तो कुनै छ फ्यान्सहरूले चाहिँ एकदमै सोचेको भन्दा एकदम डिफ्रेन्ट अलिकति फ्यान्ससँग भएको इन्टरेक्सन अथवा इन्काउन्टर जुन चाहिँ तपाईँले कहिले बिर्सिनुहुन्न त्यस्तो कुनै छ जस मेरो प्राय गेमहरूमा फ्यानहरू आइरहेको हुन्छ अनि कोही कोही चाहिँ कस्तो हुन्छ भने जस भेटेर पनि के एकदम कस्तो इमोसनल हुन्छ कि अनि त्यो देख्दाखेरि चाहिँ झन् आफूलाई कस्तो लाग्छ भने ओहो यस्तो पनि हुँदो रहेछ है भन्ने लाग्छ भइरहेको हुन्छ होइन तपाईँलाई इमोसनल फिल गराउँदा उहाँहरू इमोसनल फिल हुँदाखेरि चाहिँ ओहो भन्ने चाहिँ एभ्री टाइम हुन्छ कि तपाईँ सरप्राइज हुन छाडिसक्नु भयो होइन त्योभन्दा पनि जस मलाई चाहिँ एकदम खुसी लाग्छ जब त्यस्तो मोमेन्ट देख्छु होइन मलाई माया गर्ने मान्छेहरू यति धेरै हुनुहुन्छ अनि मैले अझै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि अब यति होइन जस्ट आई हेभ टु वर्क मोर हार्ड भन्ने चाहिँ लाग्छ कि राइट अभियसली होइन सो यति बेला चाहिँ हामी अर्को पनि फुटेज हेर्छौँ अनि त्यसपछि फेरि चिया गफमा आउने नै छौँ डोन्ट गो एनी वेलकम ब्याक टु चिया गफ फेरि पनि स्वागत छ यहाँलाई चिया गफमा आज हामीसँग अञ्जन विष्ट हुनुहुन्छ तपाईँलाई पनि फेरि स्वागत छ होइन सो यहाँ अब नेसनल टिममा खेल्नुहुन्छ होइन अब धेरै ए डिभिजन लिगमा पनि खेल्नुहुन्छ र यसपछि लगत्तै पनि अरू गेम्सहरू पनि खेल्नुहुन्छ भन्नुहुन्छ सो डायट न्युट्रिसनहरू त एकदमै इम्पोर्टेन्ट हुन्छ नि त फर एन एथलिट फर अ प्लेयर होइन सो तपाईँले चाहिँ आफूलाई फिट हेल्दी राख्न चाहिँ के स्पेसिफिक रुटिनहरू फलो गर्नुहुन्छ त त्यही हो अब मेरो चाहिँ कस्तो हुन्छ भने मैले आफैले गरिरहेको छु नर्मल्ली हामी क्याम्पमा नेसनल टिमको क्याम्पमा हुँदा चाहिँ हाम्रो सबै त्यहीँनिर हुन्छ तर आफ्टर द्याट त्यो नेसनल टिमको क्याम्पपछि चाहिँ जब क्लब साइडतिर आउँदाखेरि चाहिँ आफैले गर्नुपर्ने हुन्छ सो गरिरहेको छु नर्मल्ली भइरहेको छ सो फुटबल अब ट्रेनिङमा धेरै अब फिजिकल एक्टिभिटी एक्सर्साइज त्यहीँबाट हुन्छ सो फुटबल बाहेक तपाईँ जिम जाने अथवा अरू फिटनेस रेजिमहरू केही फलो गर्नुहुन्छ हजुर हजुर
के गर्नुहुन्छ? हाम्रो चाहिँ कस्तो हुन्छ भने प्रायः हामी बिजी नै भइरहेको हुन्छ फुटबलमा, अनि तपाईँको प्री सिजनमा चाहिँ जस्ट गेमभन्दा अगाडि चाहिँ जिम चाहिँ गइरहेको हुन्छ। जिम भन्नाले त्यो जिमर टाइपको जिम चाहिँ हामीले गर्दैनौँ, तर गइरहेको हुन्छ। राइट, सो अब जिम अथवा फिजिकल फिटनेस सँगसँगै न्युट्रिसन मैले अघि पनि भने, खानामा चाहिँ कतिको ध्यान दिनुहुन्छ? मतलब अब खाने पिउने त्यही जङ्क फुडहरू चाहिँ म कमै खान्छु, अनि सोडाहरू अलिक कम खान्छु, खाँदिनँ प्राय भनौँ। अरू बेला पनि खानु लाइक गेम बाहेक पनि? सो ठ्याक्कै गेमभन्दा अगाडि चाहिँ तपाईँहरू खाएर आउनुहुन्छ कि, अथवा वाट इज लाइक एक्ज्याक्ट प्री गेम रिचुअल चाहिँ के छ गेमभन्दा ठ्याक्कै इमिडिएटली बिफोर द गेम? हामी चाहिँ गेमको 3-4 घन्टा अगाडि चाहिँ हामीले अलि हेबी लिन्छौँ, तर गेमको ठ्याक्क अगाडि चाहिँ खासै त्यस्तो त्यो धेरै खाँदैन, फ्रुट्सहरू मात्र खान्छौँ। राइट, अनि हाफ टाइममा चाहिँ तपाईँहरू के गर्नुहुन्छ? हाफ टाइममा तपाईँको त्यहाँ चियाहरू पनि हुन्छ, अनि चक्लेटहरू हुन्छ, फ्रुट्सहरू हुन्छ। अब खान मन लाग्नेले खान्छ, खान मन नलाग्नेले खाँदैन। सो इन्स्टेन्ट एनर्जी दिने कुराहरू चाहिँ हाफ टाइममा हुन्छ? हजुर हुन्छ। सो यति बेला चाहिँ हामी फेरि पनि अर्को कमर्सियल ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ। डोन्ट गो एनीवेयर, वी विल बी राइट ब्याक इन चिया गफ विथ अञ्जन विष्ट। डोन्ट गो एनीवेयर। वेलकम ब्याक टु चिया गफ, फेरि पनि स्वागत छ यहाँलाई, तपाईँलाई पनि फेरि स्वागत छ। आज हामीसँग अञ्जन विष्ट हुनुहुन्छ। सो चिया गफमा चाहिँ मैले अब फुटबलको कुरा गर्दाखेरि चाहिँ धेरै कुराहरू मिस गरेँ जस्तो लाग्छ, किनभने म एभिड वाचर, त्यस्तो धेरै फुटबल फ्यान त होइन, तर रिसेन्टली जुन गेम्सहरू हुँदाखेरि चाहिँ म हेर्न गएर तपाईँको जुन फ्यान बेस थियो त्यसबारे चाहिँ म निकै इन्सपायर भएँ, अनि द्याट्स वाई आई वान्टेड टु गेट टु नो यु मोर। हाम्रो अडियन्सहरूले पनि तपाईँको बारेमा अझै धेरै थाहा पाउनुपर्छ भनेर आई इन्भाइटेड यु होइन। सो तपाईँलाई चाहिँ अब अहिले चाहिँ टिममा अथवा नेपाली फुटबल टिमको फ्युचर हेर्दाखेरि चाहिँ 10 इयर्स डाउन द लाइन चाहिँ तपाईँले नेपाली नेसनल टिमलाई चाहिँ कस्तो पोजिसनमा देख्न सक्नुहुन्छ त? मलाई चाहिँ के लाग्छ भने जस हामीले लास्ट साफ खेल्यौँ नि, त्यसमा चाहिँ जुन एचिभमेन्ट पायौँ त्यो नै लास्ट होइन, अनि जुन अहिले हाम्रो नयाँ कोच आउनुभएको छ हामी उहाँको अन्डरमा छौँ, अनि अहिले चाहिँ हाम्रो टिम एकदम यङ टिम छ, अनि सिनियर प्लेयर दाईहरू सिनियर दाईहरू पनि हुनुहुन्छ, 3-4 जना 4-5 जना हुनुहुन्छ। अनि त्यो त्यो एउटा अहिलेको टिम चाहिँ कस्तो छ भने जस टिम मात्र नभइकन एउटा फ्यामिली जस्तो छौँ, अनि हामी चाहिँ सँगै वर्क गरिरहेको छौँ, अनि आउने दिनहरूको लागि आउने टुर्नामेन्टहरूको लागि हामीले एकदम हार्डवर्क गर्दैछौँ, अनि सबै कुरा राम्रो हुँदैछ फुटबलमा पनि, अहिले नेपाली फुटबलमा पनि, नेसनल टिमको फुटबलमा पनि। सो मलाई लाग्छ आउने दिनहरूमा पनि हामीले त्यही अनुसारको ट्रेनिङ अनि त्यही अनुसारको कोअर्डिनेसन गर्दै गयो भने चाहिँ अझै फुटबल चाहिँ नेपालको झन् राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, अनि यो फुटबल अझै राम्रो हुन चाहिँ अब यो नेपाल सुपर लिग अथवा ए डिभिजन लिगहरूको चाहिँ कस्तो हात छ त नेपाली फुटबल टिमलाई अझै राम्रो बनाउन? मैले अघि नै भने जस फुटबल चाहिँ निरन्तर भइरहनु पऱ्यो। पहिला रोकिएको थियो होइन, ए डिभिजन लिग पनि कति वर्ष रोकिएको थियो, त्यो हुँदाखेरि कस्तो हुन्छ भने फाइनेन्सियल रूपमा पनि एउटा प्लेयरलाई फुटबलै खेलेर बाँच्नेहरू त अब फुटबल भएन भने कसरी बाँच्छन् त होइन? मलाई त्यही लाग्छ, फुटबल चाहिँ भइरहनु पऱ्यो, अनि कति नेपाली यस्तो राम्रो राम्रो प्लेयरहरू चाहिँ विदेशिनु पऱ्यो होइन, उसको आफ्नो फाइनेन्सियल प्रब्लमले गर्दाखेरि, फ्यामिली प्रब्लमले गर्दाखेरि फुटबल नभएपछि अब इन्कम सोर्स पनि छैन, अब बाहिर जानुबाहेक अरू केही पनि हुँदैन, त्यही भएर कतिजना बाहिर गएको छ। तर अहिले एट द मोमेन्ट अहिले चाहिँ फुटबल भइरहेको छ, अनि फुटबल प्लेयरहरू पनि निस्किरहेको छ। जस अहिले जस फुटबल चाहिँ निरन्तर हुनु पर्यो, निरन्तर भयो भने अझै राम्रो हुन्छ होइन। सो यही उसमा चाहिँ अब नयाँ अब फुटबल प्रेमीहरू जो चाहिँ प्रोफेसनली फुटबल खेल्न चाहनुहुन्छ होइन, उहाँहरूले गर्नुपर्ने कुराहरू चाहिँ के, उहाँहरूको लागि स्टार्टिङ पोइन्ट चाहिँ कहाँ हो जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ के लाग्छ भने डिसिप्लिन, हार्डवर्क चाहिँ एकदम हुनुपर्छ होइन। यदि डिसिप्लिन छैन भने फुटबल खेलेर काम छैन, अनि तपाईँको हार्डवर्क चाहिँ एकदम गर्नुपर्छ। जस्तै हार्डवर्क गरेर तपाईँले
रेगुलर गरिरहेको छ तर कसैले काहीँ टिममा पर्नु पर्न सकेको छैन भन्दैमा त्यो छोड्ने होइन कि यु हेभ टु वर्क मोर हार्ड होइन अझै गर्नु पऱ्यो एउटा जुन जब अपर्च्युनिटी आउँछ त्यसलाई ग्र्याब गर्न सक्नु पऱ्यो सो मलाई त्यही लाग्छ हजुर अनि यो टिममा सेलेक्ट हुने टिममा आउने कुराहरूमा चाहिँ मान्छेको अब कोही प्लेयरको टिम स्किल्स अथवा ट्यालेन्ट बाहेक चाहिँ अरू के कुराहरूले चाहिँ डिटर्माइन गर्छ अब यहाँले भन्नुभयो डिसिप्लिन चाहिन्छ हार्डवर्क चाहिन्छ होइन सो त्यसबाहेक चाहिँ लक अथवा पोलिटिक्स चाहिँ कतिको हुन्छ नेपाली फुटबलमा मलाई चाहिँ अहिले चाहिँ त्यस्तो पोलिटिक्स चाहिँ केही हुन्छ जस्तो लाग्दैन किनकि अहिले अहिलेको हाम्रो नेपाली फुटबलको कसैले भनेर कसैले कसैको फेभर दिएर नेपाली फुटबल के अरे टिममा राख्ने त्यस्तो छैन भनौँ न एकदम क्लिन सेलेक्सन एकदम क्लिन सेलेक्सन छ अनि इभन अहिले जुन कोच आउनु भएको छ उहाँको डिसिजन बाहेक अरू कसैको डिसिजनै हुँदैन सो अहिले नयाँ कोच आएर चाहिँ तपाईँहरूको टिममा के कस्तो परिवर्तनहरू आएको छ हजुर धेरै परिवर्तन आएको छ धेरै चेन्जेसहरू भएको छ टिममा मैले भने नि कसैको त्यो कोच बाहेक कसैले यसलाई राख उसलाई राख भनेर त्यो हुँदै हुँदैन कि उहाँले जसलाई राख्न मन लाग्छ उहाँले राख्नुहुन्छ सो त्यही भएर पनि योपालि चाहिँ जुनियर प्लेयर पनि धेरै पर्नुभएको छ पर्नुभएको पनि थियो अनि पर्फर्मेन्स पनि जो सबैलाई चान्स पनि दिइरहनु भएको छ हाम्रो कोचले चाहिँ सो अस्ति साफ पछि चाहिँ कोच प्रति चाहिँ एकदम धेरै कन्ट्रोभर्सीहरू आयो होइन सो त्योबारे चाहिँ यहाँको के छ रिफ्लेक्सन अथवा त्यति बेला सम्झिँदाखेरि चाहिँ यहाँले त्यो कन्ट्रोभर्सीहरूलाई चाहिँ कसरी इन्टरप्रेट गर्नुभएको छ हामी त प्लेयर हो होइन हामीले त्यो बारेमा केही बोल्न पनि मिल्दैन किनकि अब उहाँको डिसिजन होइन सो हामीले त जस्ट एउटा रिक्वेस्ट गर्ने हो वी जस्ट वन्ट टु वर्क टुगेदर होइन अनि उहाँ आइदियो भने राम्रो हुन्छ भन्ने मात्रै हो नि त अब ल्याउनै पर्छ आउनै पर्छ भन्ने त त्यो हुँदै हुँदैन नि सो हामीले त्यसमा चाहिँ केही बोल्न पनि मिल्दैन र हामीले बोलेनौँ पनि हजुर सो यति भन्दै चाहिँ हामी आजको प्रोग्रामको एन्डतिर आइसकेको छौँ सो जाँदा जाँदै तपाईँको हाम्रो अडियन्सको लागि केही मेसेज छ भने प्लिज गो अहेड म चाहिँ के भन्न चाहन्छु भने मेरो सम्पूर्ण फ्यान अनि सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ जसले मेरो खुसीमा मात्र होइन दुःखमा पनि एकदम साथ दिनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी आउने दिनहरूमा चाहिँ अझै आफूलाई अझै धेरै हार्डवर्क गरेर अगाडि बढ्नेछु भन्दै भन्न चाहन्छु थ्याङ्क यू सो मच फर कमिङ टुडे एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर आइएम स्योर हाम्रो भ्युवर्सहरूले पनि तपाईँबाट धेरै डिसिप्लिन हार्डवर्कको लेसन्सहरू लर्न गर्नुहुन्छ र आजबाट अझै धेरै पाउनुभयो होला सो विथ दिस हामी चाहिँ आजको चिया गफबाट बिदा माग्ने बेला भइसकेको छ तर तपाईँहरू प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला वी विल बी ब्याक टुमोरो बाई बाई Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई